नमस्कार सबैजनालाई शुभ बिहानी। पानी परिरहेछ, जाडो भइरहेछ। यहाँहरूलाई यो बीचमा एउटा सानो कविता वाचन गरेर सुनाउँछु। देश भन्ने कविता छ। यहाँहरूले सुनेर प्रतिक्रिया दिनुहुनेछ भन्ने अपेक्षा समेत लिएको छु। हाँसोको उत्सव आँसुको नदी किनारमा मनाइरहेको छ देश। हाँसोको उत्सव आँसुको नदी किनारमा मनाइरहेको छ देश। थाहा छैन उसलाई आफ्नो इतिहास मेटिँदैछ, अस्तित्व रेटिँदैछ, सिमाना बेचिँदैछ। हाँसोको उत्सव आँसुको नदी किनारमा मनाइरहेको छ देश। थाहा छैन उसलाई आफ्नो इतिहास मेटिँदैछ, अस्तित्व रेटिँदैछ, सिमाना बेचिँदैछ। अङ्कुर हराएको बेला सबैको, अङ्कुर हराएको बेला, अस्तित्व डराएको बेला, अङ्कुर हराएको बेला, अस्तित्व डराएको बेला, कालजयी पाको बुढो इतिहास बोकेको देश। अरूको अस्तित्व हराएको बेला, अङ्कुर हराएको बेला, अस्तित्व डराएको बेला, कालजयी पाको बुढो इतिहास बोकेको देश। युद्धले स्वाभिमानी देखेको होला, वीर गोर्खाली लेखेको होला। युद्धले स्वाभिमानी देखेको होला, वीर गोर्खाली लेखेको होला। खै म त स्वाभी हराएको मान खोजिरहेछु, गो डराएको खाली खोजिरहेछु अनि सोधिरहेछु, तिमी नै होइन मेरो देश। युद्धले स्वाभिमानी देखेको होला, वीर गोर्खाली लेखेको होला। खै म त स्वाभी हराएको मान खोजिरहेछु, गो डराएको खाली खोजिरहेछु अनि सोधिरहेछु, तिमी नै होइन मेरो देश। योजनाहरू योजनाविहीन भएका छन्, योजनाहरू योजनाविहीन भएका छन्। राजनीतिज्ञ केवल सत्तासीन भएका छन्। अभाव दबाव र प्रभाव फस्टाएको छ। जनता भन्छ जो देख्यो त्यही भ्रष्ट आएको छ। योजनाविहीन भएका छन्। राजनीतिज्ञ सत्तासीन भएका छन्। अभाव दबाव र प्रभाव फस्टाएको बेला जनता भन्छ जो देख्यो त्यही भ्रष्ट आएको छ। म भनिरहेछु चेतनाको खलिलबाट राजनीति रोगी देखिन्छ, प्रशासन रोगी देखिन्छ। समग्र देश डाक्टरको पर्खाइमा छ। म भन्छु चेतनाको खलिलबाट राजनीति रोगी देखिन्छ, प्रशासन रोगी देखिन्छ। समग्र देश डाक्टरको पर्खाइमा छ। नमस्कार।